दर्शक नमस्कार प्रधानमन्त्री पुष्पकमल दाहाल दाहिने हुँदा माधव कुमार नेपालको भाग्य चम्केको छ उनी रातारात प्रधानमन्त्रीको लाइनमा परेका छन् भने उनका सबै सांसदले आलो पालो मन्त्री बन्ने मौका पाएका छन् राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नसके पनि राष्ट्रपतिको उम्मेद्वार काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई बनाउने निर्णय गर्दा गर्दै नेपाली कङ्ग्रेस माओवादी केन्द्र जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी बीच जे सहमति भयो सो अध्यक्ष माधव कुमार नेपाल सन्तुष्ट नै देखिन्थे किनभने राष्ट्रपति उम्मेद्वार तय गर्ने सिलसिलामा भएको समझदारीका कारण प्रतिनिधि सभाको यो कार्यकालमा अध्यक्ष नेपाल प्रधानमन्त्री बन्न पाउने सम्भावना बलियो छ भने प्रत्यक्षतर्फबाट प्रतिनिधि सभामा निर्वाचित भएका सो पार्टीका सबै संसदहरूले पनि मन्त्री बन्ने अवसर प्राप्त गर्ने अवस्था भनेको छ अध्यक्ष नेपाल सहित प्रतिनिधि सभामा एकीकृत समाजवादीका दस सांसद प्रतिनिधि निर्वाचित भएका छन् झन्डै तिन लाख मत प्राप्त गरे पनि राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नसक्दा सो पार्टीले समानुपातिक तर्फबाट प्रतिनिधि सभामा आफ्ना सदस्यहरू पठाउने अवसर प्राप्त गरेन राष्ट्रिय दलको मान्यता प्राप्त गरेको भए समानुपातिक तर्फबाट थप दुईदेखि तिनजना प्रतिनिधि सभामा पुग्ने थिए यसो हुँदा सत्ता गठबन्धनमा सो, सो पार्टीको सौताबाजी क्षमता बार्गेनिङ पावर स्वाभाविक रूपमा बढ्ने थियो उसको प्राप्त गर्ने मन्त्रालय थप हुन सक्ने थियो राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्न नगर्दाको पीडा एकातिर भए पनि अहिलेको गठबन्धनका प्रमुख दल बीच भएको समझदारी पालना हुँदा प्रतिनिधि सभाको यही कार्यकालका एकीकृत समाजवादीले प्रधानमन्त्री पाउने अवस्था बनेको छ त्यसो हुँदा सो पार्टीले प्रतिनिधि सभामा निर्वाचित आफ्ना सबै सांसदहरूलाई पाले मन्त्री बनाउन सक्ने सम्भावना पनि अवश्य प्राप्त भएको हो खासमा प्रतिनिधि सभामा यो दलका सांसदहरूको सङ्ख्या न्यून भएकाले सबै सांसद मन्त्री हुन सक्नेछन् र वर्तमान सत्ता गठबन्धन निर्माणको यो दलको भूमिका महत्त्वपूर्ण भएका कारण प्रधानमन्त्री समेत पाउने परिस्थिति निर्माण भएको हो अहिलेको गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड प्रधानमन्त्री छन् भने राष्ट्रपति नेपाली कङ्ग्रेसबाट रामचन्द्र पौडेल बनिसकेका छन् गठबन्धनबाट सामेल जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति प्राप्त गरिसकेको छ गठबन्धनमा सामेल भइसकेपछि पनि चैत छमा हुने मतदानमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख प्राप्त गरेको छ गठबन्धनका महत्त्वपूर्ण दलहरूमध्ये उल्लेख्य जिम्मेवारी प्राप्त नगरेको दल एकीकृत समाजवादी मात्र हो तर प्रतिनिधि सभाको यो कार्यकालमा एकीकृत समाजवादीले पनि गठबन्धनबाट लाभान्वित हुने भएको छ किनकि अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभाको यही कार्यकालमा छोटो समयका लागि भए पनि प्रधानमन्त्री हुने योजनामा राजनीतिक कदमहरू चालिरहेका छन् गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार पौडेललाई बनाइँदै गर्दा नेपाललाई पनि प्रतिनिधि सभाको यही कार्यकालमा प्रधानमन्त्री बनाइने समझदारी भएको केही नेताहरूले बताउँदै आएका छन् दुई चैतमा नेपाली कङ्ग्रेस र ललितपुर महानगरपालिका समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले ने यसको पुष्टि समेत गरिसकेका छन् यही बिचमा राष्ट्रिय मान्यता प्राप्त गर्न नसके पनि गठबन्धनमा भएको समझदारीका कारण अध्यक्ष नेपाललाई प्रधानमन्त्री बन्ने अवसर आफैमा रोचक विषय हो तर यो भन्दा पनि रोचक चाहिँ पार्टीले चाहेमा निर्वाचित प्रतिनिधि सभाका सबै सदस्य मन्त्री बनाउनु पनि सक्ने स्थिति बनेको छ जस्तो कि गठबन्धनमा सामेल दलहरू बीच भएको समझदारी अनुसार प्रतिनिधि सभाको यो कार्यकालमा तिनजना प्रधानमन्त्री हुनेछन् प्रचण्ड नेपाल र देउवा नयाँ प्रधानमन्त्री आउनसाथ मन्त्री पनि परिवर्तन भइहाल्छन् छ चैतमा हुने मतदानमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने निर्णयसँगै सरकारमा सहभागी हुने निर्णय सो पार्टीले गरिसकेको छ माओवादीलाई एमालेसँग गठबन्धनबाट छुटाएर ल्याउन र ओलीले अफर गरेको राष्ट्रपति पद अस्वीकार गरेकाले प्रचण्ड नेतृत्वको सरकारमा एकीकृत समाजवादीले सम्मानजनक स्थान दिन काङ्ग्रेस र माओवादी दुवै सकारात्मक भएका छन् यस हिसाबले सो दलले वर्तमान मन्त्रीमण्डलमा कम्तीमा तिनजना संसदलाई मन्त्री बनाउन सक्ने सम्भावना देखिन्छ त्यसो हुँदा प्रचण्डपछि अध्यक्ष नेपाल त्यसपछि देउवा प्रधानमन्त्री हुँदा समेत थप तिन तिनजना सांसदहरूले मन्त्री बन्ने अवसर प्राप्त गर्नेछन् निर्वाचित मध्ये अध्यक्ष नेपाल प्रधानमन्त्री बन्ने भएकाले बाँकी सांसदहरूको सङ्ख्या नौ हुन्छ तर तिन तिनवटा सरकारमा तिन तिन दलका दरले मन्त्री बन्दा नौजनाले यो अवसर प्राप्त गर्नेछन् प्रतिनिधि सभामा निर्वाचितहरूलाई सरकारमा पठाउने निर्णय गरेमा मात्र एकीकृत समाजवादीका निर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई मन्त्री बन्ने अवसर प्राप्त हुने हो तर संविधान अनुसार राष्ट्रिय सभाका सांसदहरू पनि मन्त्री हुन पाउँछन् सो पार्टीबाट राष्ट्रिय सभामा आठजना सदस्यहरू छन् आठ मध्ये पाँचजना महिला छन् मन्त्रीमण्डलमा पठाइने नाम समावेशी भए हुनुपर्ने तथा प्रतिनिधि सभामा महिला सदस्य नभएकाले एकीकृत समाजवादीले राष्ट्रिय सभाका कुनै सदस्यलाई पनि मन्त्रीमण्डलमा पठाउन सक्ने सम्भावना अब्बल देखिन्छ यो अवस्थामा र मन्त्रीमण्डलमा तिनभन्दा बढी सिट प्राप्त नगरेको स्थितिमा चाहिँ तिनवटा प्रधानमन्त्रीको कार्यकालमा सो पार्टीका सबै प्रतिनिधिहरू सभा सदस्यहरूले पनि मन्त्री बन्ने अवश्य नपाउन सक्छन् दर्शक दिन संसदको दोस्रो ठुलो दल नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षी बेन्चमा बसेसँगै सरकारसँग आक्रमक बनेको छ आइतबारदेखि नेपाली कङ्ग्रेसले पक्षमा बस्ने निर्णय गर्दै नेकपा एमाले संसदको प्रतिपक्ष बेन्च छाडेको थियो आइतबारबाट प्रतिनिधि सभाको प्रतिपक्षी बेन्चमा बसे लगत्तै एमाले सांसदहरूले सरकारको कडा आलोचना गरे आइतबारको संसद बैठकमा बोल्दै एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड बैठकमा उपस्थित भएर पनि विधेयकहरू सञ्चार मन्त्री रेखा शर्माले पेश गरेकोमा आपत्ति जनाउँदै प्रधानमन्त्रीबाट विधेयक प्रस्तुत गर्न सभामुखसँग रुलिङ माग गरे नेता पन्तले संसद चलेको लामो समयसम्म संसदहरूले समय समय शून्य समय समयमा उठाएका महत्त्वपूर्ण विषयलाई सरकारले व्यवस्था गरेको पनि आरोप लगाए यसैबीच प्रतिनिधि सभाको आइतबारको बैठकमा विपत्ता पारिएका व्यक्तिको छानबिन सत्ता निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई प्रस्तुत गर्ने क्रममा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले बोल्ने क्रममा माओवादी सांसदहरूले आक्रोश व्यक्त गरेका छन् प्रतिनिधि सभामा प्रस्तुत गर्न विरोधको सूचना दर्ता गरेका शाहीलाई सभामुखले फिर्ता लिन चाहेमा फिर्ता लिन समय दिएपछि शाहीले सो विधेयकको मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गर्ने भन्ने कुरा उठेको र त्यसको परिभाषा अलग अलग गरिएको प्रति आपत्ति जनाए उनले मानव अधिकारको उल्लङ्घनको विषयमा हत्या राखिएको र पछाडि मानव अधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भन्ने कुरा उल्लेख गरिएको भन्दै हत्या गरे पनि माफी दिने भन्दै प्रश्न गरे उनले हिजो सरकार पक्ष पनि नभएको र विद्रोही पक्ष पनि नभएकोलाई क्रूरतापूर्वक हत्या गरिएको बताउँदै हत्या गर्नेलाई माफी दिने कुरा गलत भएको बताए उनले विधेयकमा आँखामा छारो हाल्ने काम भएको मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषाभित्र राख्नुपर्ने विषयलाई मानव अधिकार उल्लङ्घनको परिभाषाभित्र राखेर गलत परिभाषा गरेको आठ लगाए उनले भने यहाँ हत्या र हिंसा गर्नेलाई खुलम खुल्ला माफी दिने कुरा गरिएको छ त्यसकारण यो परिभाषा नै गलत छ दफा उन्तिसको घमा द्वन्द्वकालमा कसैले गरेको गम्भीर अपराधलाई प्रचलित कानुन अनुसार सजाय नगरी सजाय घटाउने विषय राखिएको छ गम्भीर फौजदारी कसुरमा सजाय घटाउन पाइँदैन यो न्याय प्राकृतिक र न्यायको सिद्धता विपरीत छ उनले यसो भनिरहँदा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उठेर विरोध गरेका थिए भने माओवादीका प्रमुख सचेतक हितराज पाण्डे सहितका केही सांसदहरूले हात उठाएर विरोध जनाए सांसद शाही विधेयकमा पीडित र पीडक बीच भएको सहमति भए विशेष अदालतमा मुद्दा नचले मेलमिलाप हुने विषय पनि स्वीकार गर्न नसकिने बताए सांसद साई र सुवालले विरोधको सूचना फिर्ता नलिएपछि सभामुख घिमिरेले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्ता निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी माथिको विरोधको सूचनालाई निरार्थ प्रस्तुत गरे सांसद साई र सुवालले दिएको विरोधको सूचना बहुमतले अस्वीकृत भएपछि सभामुखले प्रधानमन्त्रीको तर्फबाट सञ्चार मन्त्री रेखा शर्मालाई सो विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्न अनुमति दिएका थिए प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले गृह मन्त्रालयको जिम्मेवारी आफ्नै पार्टीका नेतालाई दिने भएका छन् संसदबाट पूर्ण विश्वासको मत लिएर सरकार विस्तारको आन्तरिक तयारीमा जुटेका प्रधानमन्त्री प्रचण्ड गृह मन्त्रालय सत्तारूढ अन्य दललाई नदिने अडानमा छन् सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गृह ला मन्त्रालय र नेपाली कङ्ग्रेसले अर्थ मन्त्रालय लिने भएका हुन् काङ्ग्रेसले अर्थसहित गृहमा समेत दावी गरिरहेको दा छ बालुवा स्रोतका अनुसार सत्तारूढ दलहरूबीच शक्तिका आधारमा मन्त्रालयको भागभन्दा गरेर मन्त्री परिषद विस्तार हुने भएको छ प्रधानमन्त्री प्रचण्डले सोमबार छ चैत्रमा विश्वासको मत लिँदैछन् त्यसअघि प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेस सभापति शेर बहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत एक समाजवादीका एक एक अध्यक्ष माधव कुमार नेपालका बीचमा सरकार विस्तारबारे छलफल भएको छ सो छलफलमा गृह र अर्थ मन्त्रालय एउटै पार्टीलाई नदिने सहमति भएको स्रोतको दावी छ एकीकृत समाजवादीले अर्थ गृह भौतिक पूर्वाधार मध्येबाट एक सहित तिन मन्त्रालय पाउनुपर्ने दावी पेश गरेको छ प्रधानमन्त्री प्रचण्डले सत्तारूढ अन्य साना दलसँग मन्त्रालयको भागभन्दा बारे छलफल गर्न बाँकी छ प्रचण्ड देउवा र नेपालका बीच आन्तरिक सहमति जुटेपछि अन्य साना दलहरूसँग बसेर अन्तिम टुङ्गो लगाउने तयारी भएको छ एमाले राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि एक दर्जन बढी मन्त्रालय रिक्त रहेका छन् ती पार्टीले छाडेका मन्त्रालय रिक्त भएपछि सरकारी काम कारबाही सहज ढङ्गले अघि बढ्न सकेको छैन तिनवटा पार्टी सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण युवा तथा खेलकुद गृह शिक्षा शिक्षा तथा विज्ञान प्रविधि श्रम रोजगार तथा सामाजिक सुरक्षा ऊर्जा जलस्रोत सिँचाइ सहरी विकास कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालिरहेका छन् यसै गरी अर्थ कृषि तथा पशुपक्षी विकास उद्योग वाणिज्य तथा आपूर्ति भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण परराष्ट्र स्वास्थ्य तथा जनसङ्ख्या महिला बालबालिका तथा ज्येष्ठ नागरिक रक्षा मन्त्रालयको नेतृत्व हाल रिक्त रहेका छन् सरकार विस्तार हुँदा केही मन्त्रीको जिम्मेवारी समेत हेरफेर हुन सक्नेछ शनिबार सा। प्रधानमन्त्री दिवस बालवाटामा बसेको सत्तारूढ दस दलीय गठबन्धनको बैठकले विश्वासको मत दिने सहमति भएको छ काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डलाई दिने बारेमा दस दलीय गठबन्धनका नेता सकारात्मक रहेको समेत बुझिएको छ उपसभापति खड्काले बैठकमा आइतबार संसदमा पेश हुने समनकालीन न्यायसँग सम्बन्धित विधेयक र संवैधानिक परिषदसँग सम्बन्धित विधेयकका बारेमा समेत छलफल गरेका छन्